नक्सै बनाएको पनि माने मेरो बाबु। सरी आइन्दा यस्तो प्रक्रिया बन्द गर मेरो बाबु। ल यी माफ गर। त्यो बन्द भयो। सरी आजसम्म घरमा पैसा माग्न जानुहुन्छ, बारम्बार फोन गर्नुहुन्छ। यो खासमा कन्सल्टेन्सीले बनाएको सरकारी कुर्सी छोडेर उहाँको घरमा पैसा उठाउन किन जानु भएको छ? तपाईँ यहीँ हुनुहुन्छ कि कहाँ जानुभएको भनेर सोध्नु त उहाँलाई। यहाँ चाहिँ अपिललाई अथवा अरू कोही पत्रकार आएर यहाँ चाहिँ यो व्यापार गर्ने ठाउँ हो, कुनै कर्मचारीको दोकान हो? कति दिनुभयो त्यो कुरा हामीलाई थाहा भएन। यहाँको समस्या के हो भने तपाईँलाई पनि थाहा रहेछ यो कुरा। यो कहाँबाट आयो तपाईँलाई? कन्सल्टेन्सीले बनाएको सर। कहाँबाट आयो तपाईँलाई? कन्सल्टेन्सीले हो के सर? कसले दियो तपाईँलाई? एउटा साथीको हो कन्सल्टेन्सी। तपाईँको साथीलाई फोन हाल्नु, कुरा घटाइदिनुहोस् न दुईजनाको। ल म जान्छु। उहाँ म्याम हुनुभयो, उहाँ हुनुभएको थिएन होइन तपाईँ? म्याम कहाँ हुनुहुन्छ तपाईँको म्याम? मेरो म्याम डेनमार्क। मैले नबुझेकै कारण यही हो। तर अपिलजी अब म त्यहाँ फेरि त्यो सिग्नेचर गराउन आउँदा अब मैले के लिएर आउनु पर्ने हो सर? पैसा लिएर आउनु क्या, पैसा लिएर। ए अलि छिटो आउनु होला। यहाँ बसेर दोकान चलाउने हो कि जागिर खाने हो भनेको? कि दोकान चलाउनु पर्यो कि जागिर खानु पर्यो नि? तपाईँहरूले के गर्ने भने त्यो तपाईँहरूको नक्सा बनाउने काम होइन होइन। म पीडित होइन क्या, फेरि म पीडित होइन, यो प्रथाको विरोधी हुँ म। तपाईँ यो ओडाको ओडाध्यक्ष हो कि कन्सल्टेन्सीको ओडाध्यक्ष हो? तुरन्त स्टाफ मिटिङ राख्छन्, उहाँहरूलाई अब यो खालको हरकत गर्नु हुँदैन। वडालाई तिर्नु तर त्यो प्रोसेस गरिदिन्छ, अगाडि फाइलहरू बनाउने गर्ने चाहिँ प्राइभेट काम हो क्या। यहाँ घर महिलाले घर बनाउनेको त्यसको नक्सा कसरी बनेको होला? सबैलाई यस्तो नगरिदिनुहोस्। थ्याङ्क यू मेरो भाइ, नो कम्प्लेन। एकदम लभ यू मेरो बाबु, थ्याङ्क यू। गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। लीलाकान्त कणेल दिशा गर्ने ठाउँ कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। आजको घटना, आजको विषय एउटा प्रतिनिधि उदाहरण मात्र हो। यहाँ पात्र एउटा देखिएला, घटना एउटा देखिएला, वडा कार्यालय एउटा देखिएला, तर अधिकांश वडा कार्यालयहरूको र त्यहाँ कार्यरत प्राविधिकहरूको यो प्रवृत्तिको प्रश्न हो। एकजना सेवाग्राही पोखरा महानगरपालिका वडा नम्बर 21 को वडा कार्यालयमा घर अभिलेखीकरणको सेवा लिन जान्छ। त्यसपछि त्यहाँ कार्यरत सरकारी इन्जिनियरले आफूसँग गैर कानुनी रूपमा बिना रसिदको पैसा मागेपछि यो गलत हुँदैछ भन्ने महसुस गरी सेवाग्राही हाम्रो कार्यालयमा गुनासो गर्न आएको छन्। भएको के हो, कसरी हो, सबैभन्दा पहिला सम्बन्धित सेवाग्राहीलाई तपाईँ समक्ष पेश गर्दैछौँ। त्यसपछि विषय बुझौँ, त्यसपछि विषयलाई अगाडि बढाउनेछौँ। यो हेर्नुहोस्। नमस्कार, स्वागत छ तपाईँलाई। तपाईँको नाम के हो? नमस्ते, म कृष्ण लामिछाने। समस्या के भयो ल भन्नुहोस्। समस्या, म विदेश हुँदाखेरि यहाँ चाहिँ अनलाइनबाट जग्गा पास गरेर अनलाइनबाट जग्गा पास गरेपछि नक्सा बनाउन नमिलेपछि घर चाहिँ बनायो। म आए पछाडि एउटा होटल खोल्नु पर्यो भनेर म दर्ता गराउन जाँदा घर छैन, जग्गामा अभिलेखीकरणहरू घर निकाल्नु पर्यो अनि दर्ता हुन्छ भन्ने कुरो भयो। अनि म ओडामा गएँ, कर्मसँग के गर्नुपर्छ भनेपछि तपाईँले घर चाहिँ बनाइसक्नु भएको थियो, नक्सा पास नगरिकन बनाउनु भयो। तपाईँ विदेशमा हुनुहुन्थ्यो, नक्सा पास नगरेको घरहरूको चाहिँ अभिलेखीकरण गर्नुपर्छ भन्ने भएर त्यो प्रोसेसलाई तपाईँ अगाडि बढेँ। अनि म ओडामा गएँ। ओडामा गएपछि गर्नु पर्यो के हो भनेपछि यो गर्नुहोस् भन्नुभन्दा नि पहिला अनि सबै डकुमेन्टहरू इन्जिनियर साहब कहाँ टेबुलमा पुग्यो। पैसा लाग्छ भन्ने कुरो भयो। कति लाग्छ भनेपछि 30-35 हजार लाग्छ भन्नुभयो। अनि हुन्छ भन्ने कुरो भयो। अब त्यहाँ नक्सा अब कसले बनाउने, नक्सा बाहिर बनाउनु पर्छ भन्ने भनिएन, नक्साको छुट्टै लाग्छ पनि भनिएन। मैले के सोचेँ भने अब 30-35 हजार लाग्ने भएपछि ल ठिक छ भने यो नगरपालिकाले गर्ने काम हो भने मैले फाइल छोडे पछाडि अनि मेरो कर्मीसँग हुँदै गयो। अब 3.5 महिना 4 महिना लागे पछाडि मेरो चाहिँ त्यो सम्पन्नताको भयो, लिन आउनुहोस् भनेर फोन आयो। लिन आउनुहोस् भनेर फोन आएपछि म लिन गएपछि त्यो दिन इन्जिनियर सरहरू हुनुहुन्छ। मलाई कार्यालय सहायकलाई हेर्न लाउनु भयो। त्यहाँको सचिव सरले, कार्यालय सहायकले तपाईँको सम्पन्नता बनेको रहेछ भनेर दिनुभयो। म लिएर आएँ। भोलिपल्ट मैले त्यो पेपर अभिलेखीकरणको प्रमाणपत्र तपाईँले पाउनुभयो? पाएँ। अनि त्यो पैसा बुझाउनु पर्ने पैसा बुझाउनु भयो? पैसा मैले चाहिँ त्यो 35-36 हजारका पहिला बिल, यस्ता बिलहरू गरेर मैले टोटल गर्दाखेरि 35-36 हजार पुगिसक्यो भनेपछि मेरो यही अन्तर्गत भयो भन्ने सोचेँ। अनि मैले अभिलेखीकरणको यो प्रमाणपत्र पनि मलाई दिनुभयो कार्यालय सहायकले निकालेर। म घर लिएर आएँ। घर लिएर आएपछि भोलिपल्ट म यो होटल दर्ता प्रोसेसमा गएँ।
दत्त प्रोसेसमा गएँ ब्याङ्कमा जाँदाखेरि यो तपाईँको त यहाँ सिफारिस गर्नेको सिग्नेचर पनि छैन, निरीक्षण सब इन्जिनियरको सिग्नेचर पनि छैन भन्ने कुरो भयो। भने पछाडि अनि मैले फेरि फोन गरेँ त्यहाँबाट, तपाईँको पैसा पनि बुझाउनु छ, त्यो लिएर आउनुहोस्, पैसा बुझाउनुहोस्, सिग्नेचर गरिदिन्छु, लिएर जानुहोस् भनेर सरले भन्नुभयो, इन्जिनियर सरले। सब इन्जिनियरको साइन छैन यहाँ? छैन। अनि म गएपछि मैले त अहिले मैले बुझिनँ यो चाहिँ होइन। पहिला मैले त यत्रो तिरेर सबै तपाईँले भने जति तिरेर त अब गरेछु त, अनि यो नक्सा बनाउनु पर्छ, बाहिर बनाउनु पर्छ, तपाईँले त केही भन्नु भएन। मैले बुझिनँ, भने होइन यो चाहिँ हाम्रो काम हो, हामीले बनाउने हो, छुट्टै बनाउने हो, यो छुट्टै पैसा दिनुपर्छ भने पछाडि मलाई अलिकति शङ्का लाग्यो। नक्सा हामीले बनाउने हो, हामीले बनाउने हो, हामी गर्छौँ, तपाईँलाई पिर छैन, हामी गर्छौँ भन्नुभयो। म त अब यही 30-35 हजारमा बन्छ भन्ने सोचेँ। भनेपछि तपाईँलाई चाहिँ पछाडि यो दिइसके पछाडि उनीहरूले सिग्नेचर नगरिकन दिए, सचिवहरूले अरूले सिग्नेचर गरे, उनले चाहिँ गरेनन्, सब इन्जिनियरले गरेनन्, अनि लिएर आएपछि चाहिँ हाम्रो पैसा पाएनौँ भनेर फोन गरेँ। मलाई चाहिँ यसो विचार नि, यदि यो त होइन भने नगरपालिकाको बिल सहित ल्याउनुहोस् भन्दा मलाई बिल आउँदैन, यो पहिला बिल त्यति नि हाम्रो प्राइभेट काम हो, हामीले छुट्टी गरेर काम भन्छन्। अनि मलाई चाहिँ के लाग्यो भने यो त सरकारी अफिस हो, सरकारी काम गर्नुपर्ने, नगरपालिकाको काम गर्नुपर्ने, यो प्राइभेट कन्सल्टेन्सीको काम किन यसले यहाँ गर्छन् त? त्यसो भए मैले त्यत्तिकै गराउँथेँ कि मेरा भाइ भतिजा इन्जिनियर पढेका छन्, कन्सल्टेन्सी खोलेका छन्, मैले त्यत्तिकै गराउँथेँ कि 10,000मा गराउँथेँ कि या 85,000 दिन्थेँ, म छुट्टै व्यवस्था गर्थेँ नि त। कति पैसा मागे तपाईँ? 35,000 मागे। त्यही पैसा 35,000 मागिरहेको छन्। त्यो 35,000 भनेको चाहिँ उनीहरूले कुनै रसिद दिने होइनन्, बिल दिने होइन, रसिद दिन मिल्दैन। अब यो के को पैसा हो, उनले लिन मिल्छ कि मिल्दैन भन्ने कुरा म एकछिनमा भन्छु, एकछिनमा आउँछु त्यो विषयमा। सबैभन्दा पहिला उनले गरेको यो डिल हेर्नुहोस्, डिल सुन्नुहोस्। बाहिरबाट बनाउनु पर्ने हो नि त, हजुरले बाहिरबाट भन्नुहुन्थ्यो होला, मलाई यति लाग्छ, म त 30-35 लाग्छ भनेको त त्यो भाउचर भरे त्यही होला भन्ने सोचेँ सर। सर अब त्यो लास्ट त अनि त्यत्रो 30-35 त कतिसम्म गर्दा हुन्छ? अनि म कहाँ लिएर आऊँ सर? कहिले पर्सि आइतबारै आऊँ? कति लिएर आऊँ त नि सर? फिक्स भन्नुहोस्, म अलि मिलाइदिनु सर। त्यो त धेरै भयो नि त नि सर त्यत्रो। आइतबार आऊँ सर अफिस है? मलाई रिसिप्ट त दिनुहुन्छ नि सर बिल? होइन त्यस्तो बिल त हुँदैन, तपाईँले मुख्य सडक पनि सुझाउँछ, मुख्य तपाईँले जाने पर्ने घर बनाउँदै हुनुहुन्छ नि, उहाँको पनि त्यो नक्सा बनाएको बिल हुँदैन के? ए ल सर, म हुन्छ, म पर्सि तपाईँले पाउने डकुमेन्ट पाउनुहुन्छ, एउटा घर, एउटा नक्सा पाउनुहुन्छ, अनि सम्पन्न पत्र पाउनुहुन्छ कि? ए त्यो तपाईँले नक्सा बनाएको बिल रसिद मलाई दिनुहुन्न? हजुर, त्यो कुरा गरौँ ल। ठिक छ, ल हस् त नि सर, ल म आउँछु पर्सि। ल 25,000 लिएर आउने भनेको यो पैसा के को हो भनेर के बुझ्नु भएको छ त तपाईँले? अब उनीहरूले चाहिँ नक्सा बनाएको हो भनेका छन्, मैले त नक्सै बनाउनु पर्ने हो, यसरी प्राइभेट सेक्टरबाट बनाउनु पर्ने हो भने त म आफै बनाउँथेँ र भतिजालाई लाउँथेँ, अथवा कहीँ कन्सल्टेन्सी खोजेर लाउँछु। नगरपालिकाकै कर्मचारीलाई यसरी नगरपालिकाको कुर्चुली मैले किन काम गराउँछु भन्ने मेरो मानसिकता कि यसरी सरकारी कर्मचारीले सरकारी कार्यालयमा बसेर प्राइभेट कन्सल्टेन्सी काम होइन? नत्र भने त मलाई बिल दिनुहोस्, यस्तो पहिलो रसिद दिनुहोस्, 35 दिन्छु भनेको मैले। यो मिल्दैन, हाम्रो प्राइभेट काम हो, हामीलाई छुट्टी चाहिन्छ। अब के गरौँ भने यो सिग्नेचरको कुरा गरौँ न। सिग्नेचर उनले नगरिकन दिएछन्, सिग्नेचर गर्नलाई के गर्नुपर्ने हो? तपाईँको सिग्नेचर रहन्छ भनेर एकचोटि कुरा गरौँ। अब म त्यहाँ फेरि त्यो सिग्नेचर गराउन आउँदा अब मैले के लिएर आउनुपर्ने हो सर भन्नु त? म आउँछु छिट्टो, आजै भ्याइन्छ? पैसा लिएर आउनु क्या, पैसा लिएर। ए अलिक छिटो आउनु होला। त्यही 25,000 लिएर आउने सर? हजुर हजुर। पैसा लिएर आएपछि सिग्नेचर गर्छु भन्नु। पैसा लिएर आउनु, सिग्नेचर गरेर लिएर जानुहोस् भने तपाईँ वडा कार्यालयमा जानुहोस्, हामी अहिले जाँदैनौँ, तपाईँ एक्लै जानुहोस्। यो विषयको साङ्गो पाङ्गो नलागिकन अहिले पैसा नदिनुहोस्, पैसा म ल्याउँला दिउँला, ठिक छ, सिग्नेचर गरिदिनुहोस् भनेर जानुहोस्। हुन्छ हुन्छ। यो सिग्नेचर छुटेर चाहिँ सर यहाँ छुटेछ नि, मैले नदिनु भनेर भनेको थिएँ, त्यहाँ दिइहाल्नु छ। अनि त्यो पैसा पनि के हो सर? मैले त बुझिनँ क्या। तपाईँहरूलाई त्यो अब चाहिँ 30-35 हजार भन्नुभयो होइन पहिला सुरुमा, अनि मैले त यहाँ 30-35 हजार खर्च गरेँ। यस्तो हो कि यहाँ तिर्ने भनेको वडा तिर्ने छुट्टै भयो। जस्तै वडा तिर्नलाई त नक्सा बनाउने अनि यताउता सबै हुने भयो नि त, वडालाई तिर्नु, तर त्यो प्रोसेस गरिदिन्छ, अगाडि फाइलहरू बनाउने गर्ने चाहिँ प्राइभेट काम हो क्या,
हो त्यही भएर चाहिँ तपाईँले यता नि पैसा भयो यता नि पैसा भयो त्यो त मलाई पहिला थाहा पनि भएन हजुरले भनिदिनु भएन मलाई थाहा भएन भन्यो नि पैसा यसैको पैसा हो के अब तपाईँले लाग्यो एकदमै चाक्लेट छ यताउता छ भन्ने लाग्ला के अरे अब आफ्नो सिपले बनाएको हो नि त बनाउने गर्न त के छैन मसँग पैसा छैन सर अहिले मैले पोखराबाट बाहिर आएको मसँग खाता साता केही छैन पोखरा घरतिर गएर खोजखाज गरेर ल्याउने हो अलिकति खर्च लिएर गएको थिएँ पोखरातिर सिद्धियो अब तपाईँले अब 2000 दिएर भएन 1000 दिएर भएन हुन्छ होइन अहिले आउँला नि त हामी त्यता अलि एकछिन त्यता साइडतिर आउँला नै छ घरमा छ हामी अहिले फोन गरेर आउनुलाई फेरि कति निस्किन्छु फोन गरेर आउनुलाई तपाईँ वडा कार्यालयमा जानुभयो के भयो कुरालाई भन्नु अनि वडा कार्यालय गएपछि तपाईँले यस्तो यस्तो सिग्नेचर छुट्याइदिनु भएको छ मैले दुःख पाएँ पैसा ल्याउनु भयो भने है पैसा त मैले अझै नै कुरो बुझिने सर यो भने होइन पैसा त यो हाम्रो प्राइभेट काम हो नक्सा बनाउने हाम्रो छुट्टै काम हो यसको पैसा छुट्टै तपाईँलाई मिलाएर 25,000 हो यो लिएर आउनुहोस् भनेर सिग्नेचर चाहिँ गरिदिएँ हाम्रो प्राइभेट काम हाम्रो प्राइभेट नितान्तै प्राइभेट काम हो यो अफिसले गर्ने होइन भने मेरो दुखाइ अफिसले गर्ने होइन भने मेरो नगरपालिकाको इन्जिनियरले कर्मचारीले त्यहाँ बसेर किन प्राइभेट काम गरेको छ अफिस टाइममा मेरो काम किन हुँदैन फेरि पहिलो कुरा त उनीहरूले नक्सा तपाईँको बनाउनै पाउँदैनन् त्यो नै गैर कानुनी कुरा हो उनीहरूले कन्सल्टेन्सी खोल्न पनि पाउँदैनन् कानुनले रोकेको छ उनीहरूले त्यो काम तपाईँको नक्सा त बनाउनै पाउँदैनन् त्यो तपाईँको नक्सा बनाउने भनेको त तपाईँको नक्सा उनीहरूले बनाएर उनीहरूले पास गर्ने आफैले परीक्षा दिने आफैले पास गरे त्यही गरे त भाइ फेरि प्राइभेट काम हुन्छ ए कस्तो खालको सिस्टम प्राइभेट काम त प्राइभेट काम भयो तर प्राइभेट काम तिनीहरूले गर्न पाउँदैन मेरो अफिसको इन्जिनियरले गर्यो अफिस टाइममा फेरि त्यसपछि के भयो आजको कुरा केही छ आज चाहिँ बिहान म उठेर तर्खर गर्दै थिएँ 10:30 11 बजीतिर होला अफिस टाइमै थियो 11 बजीतिर सब इन्जिनियर सर घरै आउनुभयो अघि घरै आउनुभयो अनि घरै आएपछि मैले पैसा छैन सर अहिले म खोजेर ल्याउने हो म खोजेर चाहिँ म अफिस टाइममा पैसा उठाउन तपाईँको घरै आउनुभयो बिहान अफिस टाइममा 11 बजीतिर टाइम छ घडीमा अनि आउनुभयो म 12:30 बजीतिर अफिसमै आउँछु सर भनेर अब पैसा बुझाउनु म जानै पर्छ घरै आइपुगेपछि घरै आउनुभयो सब इन्जिनियर सर तपाईँलाई यो सबै भनेको सब इन्जिनियरले मात्रै हो कि इन्जिनियरले पनि यो सबै कुरा पहिला भएको सब इन्जिनियरसँग मात्रै हो है पछाडि पैसा माग्ने बेलामा मात्रै इन्जिनियर सरले माग्नु भएको मलाई फोन गरेर यो कुरा दोकानी भएको सबै सब इन्जिनियरसँग हो फेरि दुईटैले मागे पैसा माग्न त दुईटैले बार मसँग फोन रेकर्ड छ दुईटैले तारन्तार दिनमा 2 चोटि 3 चोटि पैसा लिएर आउनुहोस् भन्ने त भइरहेछ ल जाऊ तपाईँले अरू प्रक्रिया पुर्याउनु पर्ने प्रक्रियाहरू जे भनेका छन् त्यो सबै पुरा गर्नु के बाँकी छ त भन्दा केही पनि छैन भन्छन् फेरि हाम्रो निजी काम हो भन्छन् फेरि मैले त्यहीँ बुझ्दिनँ क्या सर र यो कर्मचारी तन्त्र बिग्रिएको भित्रको संयन्त्र तपाईँको चाहिँ यो सिन्डिकेट त्यही काम बाहिर हाम्रो 100 युवाहरू चाहिँ बेरोजगारहरू बसेछन् कन्सल्टेन्सी खोजेर बसेछन् 10,000मा काम गऱ्यो भने त 5,000 बचाएर चामल खान्छ नि त त्यसले उसले त्यही सरकारी कर्मचारी त्यहाँ एक त सरकारी जागिर खाइरहेछ प्राइभेट काम पनि खोजेर ल्याएर बाहिरको मान्छेको मुखै टालेर उहाँ सरकारीको अफिसमा उसले सटर खोलिरहेछ क्या सर त्यो त मैले बुझिनँ क्या म जतिको यतिको मान्छेले बुझिनँ भने महिनाको 50,000 कमाएर साउदी अरब गएर बुढीका नाममा पठाएर यहाँ ताना माना जोडेर 2 लाखको घर बनाउने महिलाको हालत के होला त्यसले नक्सा कसरी पास गर्थे कसरी गरे होला म पीडित होइन क्या फेरि म पीडित होइन यो प्रथाको विरोधी हुँ म ल हामी पैसा लिएर बुझाउन जाउँ त्यसो भए वडामा जाउँ बुझाउन जाउँ यहाँ वडा कार्यालयमा पुग्नुभन्दा अगाडि बुझ्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छन् जस्तो यहाँ इन्जिनियर र सब इन्जिनियर दुवैजनाले भनिरहेका छन् यो अगाडि प्रोसेस गरेको कागजात मिलाएको नक्सा बनाएको यो अलग्गै प्रोसेसको पैसा लाग्छ त्यो अलग्गै हाम्रो प्राइभेट काम हो त्यसको अलग्गै पैसा लाग्छ भनेर भनिरहेका छन् उनीहरू नक्सा बनाएको कुरालाई इङ्गित गरेर यो प्राइभेट काम हो यसको अलग्गै पैसा लाग्छ भनेर भनिरहेका छन् हो उनीहरू ठिक भन्दैछन् नक्सा बनाउने कुरा अभिलेखीकरणको लागि फेरि पनि नक्सा बनाउनु पर्दो रहेछ अब त नक्सा बनाउने भन्ने कुरा प्राइभेट काम नै हो उनीहरू सही भन्दैछन् तर प्राइभेट काम कसले गर्छ प्राइभेट काम प्राइभेट सेक्टरले गर्छ सरकारी कार्यालयले गर्दैन प्राइभेट काम प्राइभेट मान्छेहरूले गर्छन् सरकारी मान्छेहरूले गर्दैनन् तर सरकारी कुर्सीमा बसेर प्राइभेट काम हो हामीले गर्यौँ भनेर सेवाग्राहीसँग एउटा
सरकारी सेवा सुविधा खाएको कर्मचारीले किन भनिरहेको छ? यो आम प्रवृत्तिको कुरा हो। 1.5 वर्ष अगाडि हामीले पोखरा महानगरपालिकाकै अर्को एउटा वडा कार्यालयको विषयमा रिपोर्टिङ गरेका थियौँ। त्यहाँ कार्यरत एकजना इन्जिनियरले आफूले भनेको ठाउँमा आफूले भने जति रकममा नक्सा बनाए काम गरिदिने, अन्त बनाएर ल्याउँदाखेरि उनलाई हुँदै नहुने गरेर सेवाग्राहीलाई हैरान पारेका थिए। त्यो भनेको इन्जिनियरहरूले त्यहाँका प्राविधिकहरूले आफूले कन्सल्टेन्सी खोल्न मिल्दैन। जहाँ उनीहरूलाई कमिसन आउँछ सेवाग्राहीलाई त्यहाँ पठाउँछन्, अथवा कमिसन आउने मात्र होइन अरूको नाममा प्राइभेट कम्पनी खडा गर्छन्, अरूको स्ट्याम्प लगाउँछन्, अरूको हस्ताक्षर गर्छन् र कारोबार र काम सबै आफूले गर्छन्। कानुन त उनीहरूले त्यो नक्सा बनाउनै पाउँदैनन्। पहिलो कुरा नै सकियो। उनीहरूले हामीले नक्सा बनाएका हौँ, यो हाम्रो प्राइभेट काम हो भनेर भनिरहेका छन्। उनीहरूले नक्सा बनाउ अब उनीहरूले नक्सा बनाउने भनेको उनीहरू त नक्सा पास गर्ने ठाउँमा छन्। नक्सा पास गर्नुपर्छ। उनीहरूले नक्सा पास गरेर प्रोसेस अगाडि बढाएर अभिलेखीकरणको प्रमाणपत्र दिनुपर्छ। भनेको परीक्षा दिने पनि आफै, नक्सा आफैले बनाएपछि के हुन्छ? परीक्षा दिने पनि आफै, अनि त्यो परीक्षाको कपी चेक गर्ने पनि आफै, मार्क्स दिने पनि आफै, अनि रिजल्ट पब्लिस गर्ने पनि आफै। यस्तै भयो त्यहाँ। सेवाग्राहीलाई यो विषय थाहा छैन, सेवाग्राहीलाई नक्सा बनाउनुपर्छ भन्ने कुरा थाहा छैन भने सेवाग्राहीलाई भनिदिने हो, बुझाइदिने हो। जहाँ सस्तो पर्छ, जहाँ तपाईँलाई मन लाग्छ, जो तपाईँका नजिकका छन् अथवा जहाँ तपाईँलाई कम्फर्टेबल हुन्छ तपाईँले त्यहाँ नक्सा बनाएर ल्याउनुहोस् भन्न भनियो। सरकारी मान्छेले सरकारी कुर्सीमा बसेर पदको दुरुपयोग गरेर कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा काम गर्ने होइन। यो हो बुझ्नुपर्ने कुरा। अब जाउँ वडामा। सर हजुर पैसा 1 2 3 4 5 6 7 8 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 भयो? मिल्यो हिसाब? सरले ल्याउनु भन्नुभएको थियो, ल्याएँ सर। मिल्यो? यो सर यस्तो हो कि जुन उहाँको घर नक्साको थियो होइन, घर बनाउनको लागि जुन नक्सा बनाउनुहुन्छ नि त्यो खास तपाईँ सरकारी मान्छे हो कि होइन? यो कार्यालयमा के को पैसा लिएको? यो खासमा कन्सल्टेन्सी अहिले भर्खरै कहाँ गएको? त्यो योजनामा एउटा काम पनि छ लामा। यो वडा कार्यालय हो कि तपाईँको दोकान हो? होइन सर, यो म खासमा त्यहाँ साइटमा गएको थिएँ अनि उहाँ सरको घर नक्सा बनाउनु पर्ने थियो सम्पन्नको लागि, अभिलेखीकरणको लागि थियो। अनि त्यो नक्सा बनाएको उहाँले दिनुभएको थियो। नक्सा कसले बनायो? कन्सल्टेन्सीले सर। तपाईँको कन्सल्टेन्सी? होइन सर, मेरो कन्सल्टेन्सी हो। पैसा किन तपाईँले? अनि कन्सल्टेन्सीले बनाउनु भएको थियो अनि कन्सल्टेन्सीले मलाई कहिले सरसँग यसो कन्ट्याक्ट गराइदिनु कहाँ हुन्छ भनेर, अनि त्यो अनुसार मैले गराएको थिएँ सर। तपाईँको कन्सल्टेन्सी? मेरो कन्सल्टेन्सी हो सर। कसको कन्सल्टेन्सी? कन्सल्टेन्सी बजारमै छ कि? कहाँ छ? त्यो त्यतिर चौकतिर रहेछ सर। कहाँ छ कन्सल्टेन्सी? कन्सल्टेन्सी अब ठ्याक्क एउटा सरले बनाउनुहुन्छ। कुन सरले? हाम्रो महानगरकै एउटा इन्जिनियर सर हुनुहुन्छ, उहाँले बनाउनुहुन्छ। महानगरको सरले कन्सल्टेन्सी चलाउनुहुन्छ? अब कन्सल्टेन्सी चलाउनुभन्दा पनि उहाँले बनाएर मलाई दिनुहुन्छ अनि त्यो मलाई उहाँले त्यो गर्नुहुन्छ कि। नक्सा कन्सल्टेन्सीसँग बनाउने हो कि तपाईँसँग बनाउने हो? कन्सल्टेन्सीसँग सर। अनि उहाँ कन्सल्टेन्सीमा जानुभएको छ? उहाँ सर आउनुभयो। चिन्नुभएको छ उहाँलाई? कन्सल्टेन्सीले चिनेको छ? कन्सल्टेन्सीलाई फोन लगाउनु न। तपाईँको कन्सल्टेन्सीलाई फोन लगाउनु। तपाईँको कन्सल्टेन्टलाई, उहाँको नक्सा बनाएको कन्सल्टेन्टलाई तपाईँले फोन लगाउनुहोस्। तपाईँको नक्सा कहाँ बनाउनु भएको? मलाई थाहा छैन। लक्ष्मण सरको नम्बर बाहेक मलाई कसैको नम्बर थाहा छैन। एउटा सर आउनुभएको थियो तपाईँको नाम नाप्नलाई। आन्टी हुनुभएको थियो कि तपाईँको? पनि तपाईँलाई मात्रै देखेको मैले, अरू देखेँ। हेर्नुभएको थियो सुरुमा, हेर्नु न। भेटेको छैन खोइ मलाई। म्याडम त मेरो कोही पनि छैन। मेरो सिङ्गलो घर हो, त्यहाँ घर पसेर आएको मान्छे होला। मेरो त कोही पनि छैन। तपाईँ कि वडाको काम गर्नुहोस् कि जागिर खानुहोस् कि व्यापार गर्नुहोस्, यो तपाईँको व्यापार गर्ने ठाउँ होइन।
यो नागरिकलाई सेवा दिने ठाउँ हो। सेवा दिए बापत तपाईँलाई राज्यले तलब दिन्छ, भत्ता दिन्छ, सेवा सुविधा दिन्छ, त्यो बापत तपाईँले नागरिकलाई सेवा दिने हो। व्यापार गर्ने हो भने जागिर छोडेर व्यापार गर्न जानुहोस्, पैसा त्यहाँ धेरै कमाइन्छ। तपाईँ सिप भएको मान्छे हुनुहुन्छ, प्राविधिक मान्छे हुनुहुन्छ, पढेको मान्छे हुनुहुन्छ, व्यापार गर्नुहोस् न। तपाईँ कन्सल्टेन्टको रूपमा काम गर्न पाउनुहुन्न, तपाईँले कन्सल्टेन्सी खोल्न पाउनुहुन्न, तपाईँले उहाँको नक्सा बनाउन पाउनुहुन्न, घरमा पैसा माग्न जानुहुन्छ, बारम्बार फोन गर्नुहुन्छ। कानुनले वर्जित गरेको कुरा सरकारी कुर्सीमा बसेर नगर्नुहोस्। यो पहिले मेरोबाट गल्ती भयो, अबदेखि म यसले गर्दिनँ। यो खासमा कन्सल्टेन्सीले बनाएको मेरो गल्ती भयो कि मैले कन्सल्टेन्सीले बनाएको हो। कोही कन्सल्टेन्सीलाई, कोही कन्सल्टेन्टलाई, कोही इन्जिनियरलाई मास्टर बिल्डर्स भन्ने होइन, चिन्नुहुन्छ? 30 नम्बर खोदीमा छ अरे, पोखरा महानगरपालिका वार्ड नम्बर 30 मा छ अरे त्यसको अफिस। जानु भएको छ? छैन मलाई, आई नेभर। ओ इन्जिनियर त्यहाँको चिन्नुहुन्छ? के दाल कि सञ्जीव कि के भनेछ चिन्नुहुन्छ? उहाँले चिनाउनु भएको छ? एकचोटि निकाल्नुहोस् त, नक्सा निकाल्नुहोस् त, एकचोटि तपाईँको नक्सा निकाल्नुहोस् त, तपाईँले उहाँले ड्रइङ गरेको नक्सा निकाल्नुहोस् त। यो कन्सल्टेन्सी 30 नम्बरमा छ भन्छ, पोखरा महानगरपालिका वार्ड नम्बर 30 मा भन्छ। यो ड्रइङ गर्ने मान्छेको नाम भन्छ, के नाम भन्छ यो ड्रइङ गर्ने मान्छेको नाम? दीपक राज पाठक भन्छ। दीपक राज पाठक चिन्नुहुन्छ? मलाई थाहा, उसले ड्रइङ गरेको रे, उसले चेक गरेको रे, ड्रइङ गरेको सन्दीप दाहालले, चिन्नुहुन्छ? मलाई थाहा छैन। यो पैसा दिने कसलाई हो? सन्दीप दाहाललाई होला नि त, पाठकलाई होला नि त। यदि हो भने तर तपाईँहरूले त यो एउटा कम्पनी तपाईँको झोलामा राख्नु भएको छ, छाप त्यही छ होला। तपाईँको झोला खोलेर हेर्ने हो भने यो छाप तपाईँसँगै छ होला, पाउनुहोस्। यो झोलामा तपाईँले त्यो कम्पनी राख्नुहुन्छ, त्यसपछि ओडामा आउने मान्छेलाई खुरुखुरु आफ्नो ओडाको, आफ्नो पदको दुरुपयोग गरेर, आफ्नो पोजिसनको दुरुपयोग गरेर तपाईँकोमा नक्सा नबनाइकन हुँदै हुँदैन। होइन सर, मेरो कुरा पनि सुन्नु, उहाँ सरलाई मैले कुनै दुःख दिएकै छैन, यो पनि भने छैन कि भएकै छैन। यो सिस्टम म कहाँ अलमल भएँ। अनुमानित 30-35 हजार लाग्छ भन्नुभयो। म 17-22 वर्ष भयो विदेश बसेँ। सानो टुक्रुको अर्काको भाँडा माझेर एउटा टिनको छाप्रो बनाएर म पनि आउनु पनि पाएको थिएँ। भाइलाई बनाएँ, उसले नक्सा बनाउनु जानेन, म आएछु नक्सा बनाउँछु भनेर अभिलेखीकरण गर्नुपर्छ भने पछाडि हजुरले आएछु कति लाग्छ लागत भनेपछि त 16,000 कि यति लाग्छ भन्नुभयो भनेपछि चाहिँ 30-35 हजार। ओके सर, जति लाग्छ भने आए पछाडि त्यस बेलासम्म मलाई भन्नुभएको छ सर। हो सुन्नुहोस् है, अनि आएर पछि बिलतिर सबै कुरा भइसक्यो। तपाईँका पहेँला बिल 35-40 हजारका त मेरा पहेँला रसिद भइसक्यो यस्ता सर। अब 35-40 हजार, 30-35 हजार भन्नुहुन्थ्यो। अब के हो मैले बुझिनँ है, मैले चाहिँ बुझिनँ कुरा, यति मेरो भनाइ। अनि यो कन्सल्टेन्सीको काममा नि कन्सल्टेन्सी हजुरहरू जस्तै मेरा भाइहरू पनि इन्जिनियर पास गरेर कन्सल्टेन्सी गरेर दोकान थापेर खान नपाएका छन्। तपाईँ सरकारी कर्मचारी भएर यहाँ बसेर प्राइभेट काम गरिरहने, यो काम कसरी भयो भन्ने मात्रै मेरो अलिकति गुज्जासो लाएर नजानेको बुझेको मेरो गल्ती भए माफ गर्नु होला। एउटा प्रवासी नबुझेको अनपढ सरी। मेरो एउटा गल्ती के भयो भनेपछि मैले चाहिँ कन्सल्टेन्सीलाई चिनेको उहाँलाई सजिलो हुन्छ भनेर पठाइदिएँ होइन, त्यति मात्र मेरो गल्ती हो क्या सर, मेरो अरू केही गल्ती होइन। तपाईँले कन्सल्टेन्सीको क पनि लिनु भएन, उहाँलाई लिनुभयो? भएन। कन्सल्टेन्सीको क पनि भन्नु भएन। तपाईँले नक्सा खुरुखुरु 30-35 हजार लाग्छ भन्नुभयो, खुरुखुरु तपाईँले नक्सा ड्रइङ गर्न थाल्नुभयो, त्यसपछि तपाईँले खुरुखुरु पैसा माग्न थाल्नुभयो। एउटा स्ट्याम्प तपाईँसँग लिएर बस्नु भएको छ, अर्काको नाममा तपाईँले कम्पनी खोल्नु भएको छ, छाप आफ्नो राख्न मिल्दैन, आफ्नो नाममा दर्ता गर्न मिल्दैन, धन्दा गर्ने त्यही कम्पनीबाट तपाईँहरूले हो। सर अरू केही म त स्योर भन्छु, मसँग त न छाप छ त्यसको न केही छ। मैले उहाँलाई यति मात्र सजिलो गरिदियो। कहाँबाट आयो त तपाईँलाई? कहाँबाट आयो यो? कहाँबाट आयो तपाईँलाई? कन्सल्टेन्सीले बनाएको सर। कहाँबाट आयो तपाईँलाई? कन्सल्टेन्सीले हो कि सर। कसले दियो तपाईँलाई? एउटा साथीको हो कन्सल्टेन्सी को स्योर भन्छु क्या सर। मैले अरू उहाँसँग मलाई तपाईँको साथीलाई फोन हान्दिनु न एकचोटि। तपाईँको साथीलाई फोन हान्नु त, तपाईँको साथीलाई फोन हान्नु, तपाईँको साथीलाई उहाँलाई बोल्न दिनु न। उहाँहरूको डिल भएर छ, उहाँले त तपाईँको साथीसँग डिल गर्नुभएको होला नि त, 35 हजारमा 25 हजारमा कतिमा बनाउने हो भनेर। तपाईँको साथी त उहाँको घरमा पनि आउनु भएको छ होला। कुरा घटाइदिनुहोस् न दुईजनाको। ल म जान्छु। मेरो कुरा पहिला सुन्नु न। फेरि उहाँको कन्सल्टेन्सी नै बनाएको हो। उहाँ म नाप्दाखेरि 2 जना गएको थिएँ है। उहाँ म्याम हुनुभयो, उहाँ हुनुभएको थिएन होइन? तपाईँ म्याम कहाँ हुनुहुन्छ तपाईँको? म्याम मेरो म्याम डेनमार्क हुनुहुन्छ। हामी 2 जना गएको थियौँ होइन। त्यो कन्सल्टेन्सीको एउटा मान्छे छ होइन, उहाँले पुरै घरहरू नाप्नुभयो। मैले त्यति मात्र गरिदिएँ कि उहाँको नक्सा उहाँलाई दिएँ, उहाँलाई पुरै म मार्फत नै गर्नुभयो।
मैले कन्सल्टेन्सीलाई दिने होइन मैले मेरो गल्ती एउटा मात्र भयो कि मैले चिनजानको कन्सल्टेन्सीलाई दिएँ कि उहाँसँग कन्सल्टेन्सी डाइरेक्ट कन्ट्याक्ट नभएर मेरो थोरै गयो त्यो मेरो मात्र गल्ती हो कि भन्नुहोस् त यसलाई तपाईँले आफ्नो चिनजानको कन्सल्टेन्सीलाई दिनुभयो उहाँलाई कनेक्ट नगराइकन तपाईँको गल्ती यो भयो उहाँको कुरा मसँगै भयो मैले अब चिनजानको कन्सल्टेन्सी त्यति मात्र मेरो गल्ती कि मैले अरू उहाँलाई न कोही दुःख म हजुरलाई यत्रो पैसा पाउँदा होइन दुःख दिएर हुन्छ मेरो पनि होइन कि कन्सल्टेन्सी मैले त्यही त क्या यस्तो गजब छ क्या नक्सा ड्रइङ गरेको कसले हो मैले होइन क्या कन्सल्टेन्सी लियो ड्रइङ गरेको कसले हो तपाईँको नाम त छैन यहाँ यो दाहालले हो ड्रइङ गरेको दाहालले हो पैसा लिने कसले हो पैसा लिने उसले हो तर सरकारी काम छोडेर पैसा मागेर घर घरमा को पुग्छ तपाईँ घरिघरि फोन गरेर कति बेला आउने कति बेला आउने कति बेला आउने 1 घन्टा भइसक्यो यहाँ भन्न कसले भन्छ तपाईँले तपाईँको त्यो कन्सल्टेन्सी चलाउने तपाईँको काम हो कि यो कार्यालय चलाउने तपाईँको काम सरी यो कार्यालय चलाउने तपाईँको काम हो मेरो त कार्यालय चलाउने हो त्यो मेरो गल्ती भयो अब फर्स्ट टाइम भयो त अब अहिलेसम्म कहिले पनि मेरो कम्प्लेनै आएछ म यो एउटामा 4 सालदेखि काम गरेको छु अहिलेसम्म मेरो एउटा पनि कम्प्लेन आएछ तपाईँको इन्जिनियर साहब कहाँ हुनुहुन्छ तपाईँ सब इन्जिनियर होइन हजुर सब इन्जिनियर कहाँ हुनुहुन्छ इन्जिनियर उहाँको आज 5 नम्बरमा पालो हो सर 5 नम्बर वडा नम्बर 5 मा हुनुहुन्छ पैसा उहाँलाई पनि जान्छ बान्ने हो जस दुईजनाले बान्ने हो नि पैसा हजुर उहाँले पनि उ गरिरहनु भएको थियो फोन गरिरहनु भएको थियो पैसा बान्ने दुईजनाले फोन गरेको थियो मलाई थाहा यो पैसा बान्ने कसले दुईजनाले हो यो खासमा कन्सल्टेन्सीलाई दिने हो कि सर सबै यो पैसा तपाईँको इन्जिनियरलाई र तपाईँले दुईजनाले बाँडेर लिने हो नि यो खासमा दिने हो हामीले कन्सल्टेन्सीलाई दिनु हो कि सर तपाईँको कन्सल्टेन्सीलाई फोन लगाउनुहोस् नि त फोन लगाउनु न सुनौँ यो दाइले पैसा दिनुभएको छ भनेर भन्नु न फोन लगाएर ल सुनौँ न हामी सुनौँ न फोन लगाउनु न तपाईँको कन्सल्टेन्सीलाई उहाँले डिल गरेको भनेको कन्सल्टेन्सीले फोन लगाउनु न उहाँले कन्सल्टेन्सीलाई हेर्नु पनि भएको छैन किनभने साइटमा जाँदाखेरि उहाँ हुनुभएको थिएन कि ठिक छ क्या उहाँले चिन्नु भएकै छैन कन्सल्टेन्सीलाई होइन त होइन जुन दिन उहाँ गएको थियो उहाँ घरमा हुनुभएको थिएन कि उहाँले चिन्नु भएको छैन उहाँ चिन्नु भएको छैन उहाँको भेट पनि भएको छैन भेट भएको छैन सर आफैले नक्सा बनाउनु भयो आफैले तपाईँले एप्रुभ गर्नुभयो आफैले एप्रुभ गर्नुभयो अनि आफै पैसा माग्नुहुन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ क्या सर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट म त मान्छे मेरो गल्ती भयो कि मैले चिनजानलाई दिएँ तर नक्सा मैले बनाएको होइन के सर तपाईँ पढे लेखेको दक्ष मान्छे हो तपाईँ विदेश नगइकन यहाँ सेवा गरेर बस्दिनु भएको छ धन्यवाद तपाईँलाई यहाँभन्दा धेरै पैसा कमाउने व्यापारमा हुन्छ यो कुर्सीमा बसेर यो कार्यालयमा बसेर यो कुर्सीमा बसेर व्यापार गर्न छोड्नुहोस् सरकारी काम गर्ने बेलामा सरकारी टाइममा घर घरमा पैसा उठाउन जान छोड्नुहोस् होइन सर मेरो पहिलो टाइम यो 4 सालदेखि मेरो आजसम्म कुनै कम्प्लेनै आएको थिएन कि हस् थ्याङ्क यू तपाईँलाई धन्यवाद तपाईँ यहाँ आउनुभयो तपाईँ आएपछि यहाँ कसलाई भेट्नुभयो अरू सचिव को कसलाई भेट्नुभयो होइन सबैले दिन्छन् त्यही गर्छन् नत्र तिनीहरूले पासै गर्दैनन् यो भएन त्यो भएन भनेर भन्छन् भने होइन तपाईँलाई अनि आयो त्यो कस्तो भयो अनि उहाँहरू सर चाहिँ यहाँ चाहिँ मलाई सचिव सरले सर त्यहाँ त फाइल होला सरको भयो छ कि सम्पन्न भन्नुभयो अनि हाम्रो गङ्गा सर होइन गङ्गा दाइले आएर अनि मलाई दिनुभयो म लिएर गएपछि ब्याङ्कमा गएर मैले त हालेँ पेपर त्यो त ठिक छ कि अनि मैले यो फेरि पैसा तिर्नुपर्छ भन्नु नि त कता तिर्ने त नि भनेर सोधेँ मैले यहाँ त्यो त सरहरूलाई दिने हो भनेर भन्नुभयो सायद तल मुक्ति सरले हो मुक्ति सर जाऊँ हामीले सम्पन्न लियौँ नि यसको पैसा कसलाई दिने हो भनेर मैले सोधेको थिएँ सोद्धाखेरि त्यो त इन्जिनियर सरहरूलाई पनि दिने हो नक्सा उहाँहरूले बनाएको भनेर हजुरले भन्नुभयो होइन कसलाई दिने पैसा अनि त्यो रासो तिरेको रसिद थियो अब उहाँले लिने नलिने अब के अरे उहाँहरूको कुरा हो अब प्राइभेट उसमा बनाएर भन्ने उसको उहाँहरूले नक्सा बनाइदिनु भयो प्राविधिकहरूले उहाँहरूले नक्सा बनाइदिनु भयो पैसा लिने नलिने उहाँहरूको कुरा हो त्यही तपाईँको नाम भन्नु मेरो मुक्तिनाथ पद सहायक 5औँ नक्सा बनाउने उहाँहरूले हो होइन उहाँहरूसँग कन्ट्याक्ट गरेर उहाँहरूले नक्सा उहाँ मार्फत बनाउन आउनुभयो अब यहाँ रासो तिरेर यत्रो कुरा थाहा यत्रो सबै त कुरा थाहा उहाँलाई कन्ट्याक्ट गरेर उहाँहरू मार्फत गराउन लाउनु भयो भन्ने पनि थाहा छ तपाईँलाई त्यस्तो होइन सर यत्रो कुरा थाहा छ अर्काको यत्रो कुरा थाहा हुन्छ तपाईँलाई त्यस्तो होइन नक्सा उहाँहरू मार्फत जाने उहाँले अब त्यो अभिलेखीकरण गर्नुभयो उहाँहरू मार्फत बनाउनु भयो उहाँहरूले कता कन्ट्याक्ट गरेर अब कसरी गर्नुभयो तपाईँलाई कसरी थाहा भयो उनीहरूले भनेर होइन सर कसरी थाहा भयो उहाँले भनेर होइन त्यो थाहा कसरी भयो होइन उहाँहरूसँग कन्ट्याक्ट उहाँले गर्नुभयो अब उहाँहरूले आफैले बनाउनु भयो कि अन्त जाने कन्ट्याक्टमा बनाउनु भयो त्यो कुरा उहाँहरूले जान्ने कुरा भयो कि
एउटा कुरा सुरुमा के भन्नुभयो नक्सा उहाँहरूले बनाउनु भयो भन्न माथि देखाउनु भयो चोरौँला दोस्रो कुरा के भन्नुभयो उहाँहरू मार्फत कन्सल्टेन्सीले बनाउनु भयो भन्न दोस्रो कुरा भन्नुभयो फेरि तेस्रो कुरा के भन्नुभयो उहाँले बनाउनु भयो कि उहाँले अर्कालाई दिनुभयो त्यो जान्ने कुरो भएन भन्न तिनवटा कुरा मैले नबुझेकै कारण यही हो तर अपिलजी अनि यहाँ आउने सेवाग्राहीलाई तपाईँ यस्तो प्रशासनमा बसेको मान्छेले यो त उहाँहरूले दिने पैसा हो यो कुर्सीमा बसेर राजस्व बाहेकको पैसा लिन पाउँछ सरकारी कर्मचारीले यो व्यापार गर्ने ठाउँ हो कुनै कर्मचारीको दोकान हो कि नागरिकलाई सेवा गर्न सरकारी सेवा सुविधा खाएर राखेको कर्मचारी हो त्यो त पाइएन सर अब त्यो उहाँहरूको कुरा के भयो कति यहाँ बनाउनु भयो त्यो कुरा कति दिनुभयो त्यो कुरा हामीलाई थाहा भयो तपाईँलाई जम्मै थाहा रहेछ कुरा अब उहाँहरूले बनाउनु भयो पनि भन्नुहुन्छ चोरौला माथि गरेर उहाँहरू मार्फत भएर उहाँहरूले अब कन्टेन्सीमा बनाएर अब कसरी ल्याउनु भयो त्यो त तपाईँहरूको कुरा उहाँहरू मार्फत प्राविधिक कुरा उहाँहरूको कुरा भयो नि सर तपाईँहरूको कुरा तपाईँलाई कसरी थाहा भएको थियो नि तपाईँले त भन्नुभयो नि त उनीहरू बस्नुहुन्छ भनेको नि त प्राविधिकहरूसँग कन्ट्याक्ट गरेर कसरी बनाउनु भयो कन्टेन्सी बनाउनु भयो कि उहाँहरूले आफैले बनाइदिनु भयो कि अब त्यो कुरा त उहाँहरू जानकारी नभएको कुरा जानकारी छैन भन्ने हो तर तपाईँलाई जम्मै जानकारी रहेछ फेरि उहाँहरूले कसरी बनाउनुहुन्छ उहाँहरूले कहाँ बनाउनुहुन्छ क्यारेर बनाउनुहुन्छ जम्मै थाहा रहेछ तपाईँलाई फेरि प्राविधिक पाटो तपाईँलाई जम्मै थाहा रहेछ क्या त्यो समस्या यहाँको समस्या के हो भने तपाईँलाई पनि थाहा रहेछ यो कुरा सचिवजी कता हुनुहुन्छ सचिवजी नमस्ते आउन मिल्यो कुरा गर्न मिल्यो तपाईँले भनिदिनुहोस् त मैले सुरुमा कति लाग्छ सर यो अभिलेखन सबै गरेर मैले होटल लज गर्ने हो भनेर भन्दाखेरि 30,000 देखि 35,000 लाग्छ तपाईँलाई मिलाएर हुन्छ त्यो चाहिँ भन्नुभएको थियो है अनि अब के मिलाउनु पर्छ र सरकारी कुरा होइन लाग्ने दस्तुर तिरिहाल्छु सम्पन्न लिइसकेपछि लिएर गइसके पछाडि अनि बल्ल 35,000 को कुरो आयो अनि यो मैले बुझिनँ अनि उहाँले यो 25,000सम्मलाई 35,000 भन्नुहुन्थ्यो पहिला अनि 25,000 लिएर आउनु आज कहाँ जानुभयो अघि 11 बजेतिर घरमा जानुभएको थियो अनि लागि पैसा थिएन मसँग मैले दाइलाई पैसा मगाएर लिएर आउँछ नि र अनि अहिले लिएर आएको बुझाउनु भयो पैसा बुझाएको अघि फेरि सरले टेबलमै राख्नुभएछ म लिएर आइजान लिएर आएको मैले त्यो सरलाई त बुझाइसकेँ है एकपल्ट बुझाइसकेँ अब यो विषयमा त यस्तो अब उहाँ विदेशबाट आउनुभएको थियो मलाई भेट्न आउनुभएको थियो सुरुमा त्यसपछि यो उहाँले घर बनाइसक्नु भएको होइन वडाको स्वीकृति नलिकन नक्सा पास नगरिकन बनाइसकेको घरलाई चाहिँ अब उहाँले व्यवसाय दर्ता गर्नुपर्ने छ अनि के गरौँ भनेर भन्ने क्रममा अब बनिसकेको घरलाई चाहिँ अभिलेखीकरण गर्नुपर्छ अभिलेखीकरण चाहिँ अब पोखरा महानगरपालिकाको नियम र आर्थिक ऐनअनुसार चाहिँ तीव्र दस्तुर लाग्ने व्यवस्था छ है तीव्र दस्तुर लाग्छ आएको दस्तुरमा प्रक्रियाको कुरामा अभिलेखीकरण गरेको कुरामा कुनै प्रश्न भएन यो पैसा चाहिँ खास के को लागि हो यो सरले भन्नुहुन्छ सर के हो सर यो जुन नक्सा बनाउँछ नि त खासमा कन्सल्टेन्सीले बनाउने हो कि अब मेरो गल्ती के भयो खासमा उहाँ सरको नक्सा बनाउन खासमा कन्सल्टेन्सीकै मान्छे आउनु पर्थ्यो होइन अब मैले खासमा गल्ती के गरेँ भनेपछि एउटा चिनजानो कन्सल्टेन्सीलाई पठाइदिएँ होइन उहाँ सर आउनुभयो त नाप्न होइन फोर्स मैले उहाँलाई पनि गरेको छैन खासमा उहाँले सहजीकरण गरिदिए यो हामीले काम गर्ने होइन भन्नुभयो अनि समस्या अनि मलाई त नक्साको चार्ज रहेछ यो नक्साको चार्ज रहेछ हुन्छ यो नक्साको चार्ज रहेछ त हामी गलत भएको गऱ्यौँ हामीले यो नक्साको चार्ज रहेछ त्यसपछि यो चाहिँ नक्साको चार्ज उहाँले चाहिँ अब उहाँलाई चाहिँ प्राविधिकलाई सोध्नु होला उहाँलाई त केही थाहा हुन्न कहाँ कसरी बनाउने नक्सा चाहिँ बाहिर बनाउनुहुन्छ त्यसपछि त्यो नक्सा अनुसारको चाहिँ उहाँले नापसाज गर्नुहुन्छ अनि त्यसपछि त्यसलाई प्रक्रिया अनुसार चाहिँ कार्यालयको राजस्व तिरेर सम्पन्न दिएर अनि उहाँको चाहिँ व्यवसाय पनि दर्ता गर्नुपर्ने थियो अभिलेखीकरणको प्रक्रियामा त्यसरी जानुभएको यो पैसा चाहिँ मलाई जहाँसम्म लाग्छ अब सरले पनि भन्नु होला हाम्रो राजस्वको पैसा होइन त्यो चाहिँ नक्साको चार्जको पैसा अब उहाँले को मार्फत चाहिँ बनाइदिन सहयोग गर्नुभयो त्यो चाहिँ खास सरले त्यो आफूले चाहिँ नलिएर सम्बन्धित कन्सल्टेन्सलाई लिनु भनेर भनिदिनु पर्ने अब सरले किन त्यसो गर्नुभयो यो त अब उहाँको विषय रह्यो होइन खास यसरी चाहिँ कोही तपाईँ कन्सल्टेन्सीको मतलब नक्साको पैसा रहेछ नक्साको सर तपाईँको कर्मचारी सरकारी काम छोडेर सरकारी कुर्सी छोडेर उहाँको घरमा पैसा उठाउन किन जानुभएको छ अहिले भर्खरै 11 बजे
तपाईँ यहीँ हुनुहुन्न सर कि कहाँ जानुभएको भनेर सोध्नु त उहाँलाई नक्सा हामीले बनाएको हो हामीले प्राइभेट काम हो भनेर तपाईँले र इन्जिनियरले बारम्बार भनेको कुरा मसँग रेकर्ड छ तपाईँले बनाउनु भएको नि नक्सा त अब तपाईँ यहाँ सचिवजीलाई सोधेको यो त नक्सा पैसा रहेछ भनेर सिम्पली लिनुहुन्छ यहाँ बसेर दोकान चलाउने हो कि जागिर खाने हो भनेको कि दोकान चलाउनु पर्यो कि जागिर खानु पर्यो नि तपाईँहरूले के गर्ने भने त्यो तपाईँहरूको नक्सा बनाउने काम होइन होइन अब त्यो नक्सा उहाँले जोसँग बनाउनुहुन्छ तब त्यो चाहिँ बनाएर ल्याउनुहोस् भन्ने नापछाट गर्ने काम मात्रै गरिदिनु पर्यो यो सहजीकरण गर्दाखेरि पनि कसरी अप्ठ्यारोमा परिन्छ त्यहाँ लेखाल मैले बारम्बार सहजीकरण गरिदिएको कुरै नगर्नुहोस् के सर तपाईँ सर सुन्नुहोस् सहजीकरण गरिदिएको त कुरै आउँदैन क्या सर यहाँ सहजीकरण गरिदिएको विषय होइन नक्सा नै उहाँले बनाएको मात्र त तपाईँको उहाँले अर्काको नाममा कन्सल्टेन्सी खोलेर त्यहाँबाट वडा कार्यालयको आफ्नो पदको दुरुपयोग गरेर यहाँबाट व्यापार गरेको कुरा हो यो सहजीकरणको कुरा होइन व्यापार त गर्नु मिलेन अब यो गाउँको वडा भएको हुनाले पब्लिकलाई कुनै चाहिँ जानकारी नभएको हुनाले के गरौँ कसो गरौँ भन्दाखेरि बाटो देखाइदिन मिल्यो कर्मचारी कोही पनि मेडिएटर बन्नु भएन आफूले त्यो लाभ लिनु भएन होइन जनतालाई सहजीकरण त गरिदिनु पर्यो अब त्यो फोन नम्बर दिने होला फलानु ठाउँमा जानुहोस् त्यहाँ पाइन्छ भन्ने होला त्योसम्म गर्नु मिल्यो आफूले कुनै पनि लाभ लिने गरेर पब्लिकलाई अप्ठ्यारो पार्नु भएन अब त्यो सरहरूले चाहिँ त्यो के गर्नुभएको त्यो तपाईँले क्लियर गर्ने विषय हो होइन मैले बार भन्छु यहाँ चाहिँ अपिललाई अथवा अरू कोही पत्रकार आएर यहाँ चाहिँ फोटो खिच्ने वातावरण तपाईँले बनाउनुहुन्न भनेर बार भन्छु एकजना मान्छे देखाउनुहोस् यहाँ अहिलेसम्म उहाँले आज यो के गर्नुभएको यो होइन यो सहजीकरण गर्दाखेरि उहाँ अप्ठ्यारो सहजीकरण भन्नुभयो सर सहजीकरण होइन क्या सर तपाईँले उहाँलाई चाहिँ आफूले यसरी गर्ने होइन कि उहाँलाई चाहिँ नम्बर दिनुहोस् अथवा चाहिँ तपाईँ आफैले बनाएर ल्याउनुहोस् भन्नु यसरी बिचमा चाहिँ सहयोग गर्दा नि अप्ठ्यारोमा परिन्छ होइन तपाईँले गर्नुपर्ने सर त पुरै एउटा कस्तो माइन्डसेटमा हुनुहुन्छ भने सहयोग गर्दाखेरि अप्ठ्यारोमा परियो होइन सहजीकरण गर्दा अप्ठ्यारोमा परियो भन्ने खालको छ क्या सर तपाईँको मेरो प्राइभेट काम हो हामीले बनाएको काम हो नक्सा बनाएको काम हो दिनुपर्छ अरू यो चाहिँ टेक्निकल पार्टमा तपाईँले अलिकति फल्ट गर्नुभएको होइन जुन चाहिँ उहाँले चाहिँ क्लियर नगरिकन सेवागारीलाई क्लियर नगरिकन आफूले पैसा लिनुभयो त्यो त कन्सल्टेन्सीलाई नै लिन लगाइदिनु उतै नक्सा बनाउनु लगाइदिनु तपाईँहरूले यो गल्ती नगरिदिनु तपाईँहरूले हामीलाई समेत चाहिँ अब मिडियामा बोल्नुपर्ने यो बाध्यता सिर्जना नगरिदिनु मैले तपाईँहरूलाई यही नै भन्छु अध्यक्षज्यू आऊ नमस्कार हजुरलाई भन्ने विषय होइन नि मामा यो हजुरलाई भन्ने विषय होइन यो उहाँहरूको चेयरको यो वडा कार्यालयको दुरुपयोग गरेर कन्सल्टेन्सी चलाइरहेछ हो तपाईँ यो वडाको वडाध्यक्ष हो कि कन्सल्टेन्सीको वडाध्यक्ष हो यो वडा कार्यालय हो कि कन्सल्टेन्सीको कार्यालय हो मैले तपाईँलाई के भन्न चाहेँ भने मेरो कर्मचारीले बाहिर जनता त्यो सेवागारीलाई त्यो खालको दुःख दिएको मलाई त्यो कुनै कहीँबाट कोणबाट मलाई गुनासो आएको भए मैले उहाँलाई तुरुन्त कारबाहीको चाहिँ ल्याउने थिएँ स्टाफ मिटिङ राखेर यो अहिले मात्रै थाहा भयो यस अगाडि पनि कहीँबाट त्यो गुनासो नआएको हिसाब तपाईँलाई अहिलेसम्म थाहा छ भने भनिनँ थाहा नभएर पनि थाहा भएर पनि किन रोक्नु भएन मैले भनिनँ तपाईँलाई थाहै छैन भर्खरै थाहा हुँदैछ उहाँकै विषयमा पनि तपाईँको काम भयो भनेर मैले पटक सोध्थेँ है सोध्थेँ तपाईँको काम भयो लानुभयो तपाईँको के छ भनेर सोध्थेँ अनि मैले हुँदैछ भन्नुभयो अरू त्यो भनेपछि त तपाईँको विषयमा प्रश्न उठाएको होइन क्या तपाईँको इन्जिनियरको विषयमा पनि तपाईँसँग प्रश्न उठाउने पदमा हुनुहुन्छ तपाईँ यो कुरा त हजुरले सरहरूले त्यो ल्याइसकेपछि अब हामीले तुरुन्त स्टाफ मिटिङ राख्छौँ उहाँहरूलाई अब यो खालको हरकत गर्नु हुँदैन तपाईँलाई मैले स्पष्टीकरण दिउँ म आइरहँदाखेरि यहाँ यो कार्यालयमै एकजना चाहिँ लेखनदास हुनुहुन्थ्यो इभन लेखनदासलाई पनि हटाएर मैले 700 एउटा नागरिकताको प्रतिलिपिको सिफारिस लेख्दा नि 700सम्म लिएको रेकर्ड देखेपछि मैले नै उहाँलाई हटाएर मेरा स्टाफ मेरो कर्मचारी इभन मैले पनि पऱ्यो भने चाहिँ आफै निवेदन लेखेर जनताको चाहिँ सेवा मैले गरिरहेको अवस्था ठिक छ कि मैले तपाईँको विषयमा प्रश्न उठाएको होइन क्या अब यसलाई पनि त एक्सनमा हामी जान्छौँ नि उहाँलाई त यदि त्यो रहिदियो भने त हामीले कारबाहीको दायरामा ल्याउने कुरा नै रह्यो नि हामी त यो त अहिले सुशासनको हिसाबले तपाईँको वडामा दोकान थापिएको छ तपाईँ यहाँ अध्यक्षको चेयरमा हुनुहुन्छ कुरो बुझ्नुभयो त्यो दोकान थापेको तपाईँलाई मैले देखाएँ त्यो दोकान मैले तपाईँलाई देखाएँ त्यो सटर बन्द गर्नुहोस् यो सटरको रूपमा त मैले देखेकै थिइनँ हिजो किनभने सेवागारी अहिले सिधै हजुरसँगै आउनुभयो यस अगाडि गुनासो पनि उहाँहरूले कसैले पनि जनाउनु भएन भनेपछि मलाई जानकारी भएन र उहाँहरूसँग सोधपुछ पनि गर्न पाइएन नि के हो त तपाईँहरूको चाहिँ कार्य सम्पादन यो भएन तपाईँले यसैको लागि यहीँ राखेको हो भन्ने कुरा पनि त हामीले चाहिँ राख्थ्यौँ अब हामीले चाहिँ तुरुन्त
हाम्रो स्टाफ मिटिङ राखेर अरूलाई त सुशासनको हिसाबमा तल्लो चाहिँ प्रशासनका कर्मचारीहरूमा कुनै पनि समस्या देखिएको छैन, कसैले पनि कम्प्लेन गर्नुभएको छैन। प्राविधिकको कुरामा हामीले चाहिँ मिटिङ राख्छौँ र तपाईँहरूको के हो कमी कमजोरी सच्याएर जाने हो कि यो यसलाई चाहिँ वडा कार्यालय नै रहन दिउँ, कन्सल्टेन्सीको दोकान बन्द गरौँ। त्यो यदि त्यस्तो गरेको छन् भने तुरन्त उहाँलाई बन्द मात्रै होइन, उहाँलाई चाहिँ कहाँ सरुवा गर्नुपर्छ त्योमा चाहिँ हामी जान्छौँ। तपाईँ त एउटा कमसेकम सरकारी कर्मचारी भएर त होइन खानु भएको थियो नि मेरो भाइ। पोखरा अलपत्र परेर सटर खोल्न पनि नपाएर बसेको छ। त्यसले यतिको काम गर्नु पायो भने परिवार पाल्छ कि है? एकदम होइन रियल्ली फेरि सम्झनु, रियलाइज गर्नुहोस् है। तपाईँमाथि कुनै दुश्मनी छैन, आइन्दा यस्ता गल्ती नगर्नु होला। अब यस्तो तपाईँले धेरै पाए 5,000 होला त नक्सा बनाउनुले त खाइ यस्तो न तपाईँले बुझ्नु भएन। यहाँ त उहाँले पाउने 5,000 होइन होला, जे भयो भने काम गर्नुभयो अन्यथा छैन। तर यो प्रक्रिया बन्द गर्नुहोस्। लेखनाथ हाम्रो पोखरा महानगरपालिकाको 21 नम्बरमा यो प्राइभेट कन्सल्टेन्सीको सटर बन्द गरिनु होला प्लिज। थ्याङ्क यू। यो चाहिँ त्यो भाइलाई हो कि तपाईँलाई हो लिनु होला एकदम। होइन मैले चिन्दिनँ, म भोलि डेनमार्क जाने भोलि पाउनु है, म हुन्न पनि फेरि यसलाई अन्यथा नसोच्नुहोस्। मैले दिएँ त्यो ल यो नक्सै बनाएको पनि माने के मैले, नक्सै बनाएको पनि माने मेरो बाबु। सरी लिनु पर्दै पर्दैन कन्सल्टेन्सीको आफै आउँछ कि मैले अब अहिलेसम्म त नदेख्नु परेको मान्छे अब देख्छु मैले कन्सल्टेन्सीको मान्छे देख्नु पऱ्यो मैले, अब परेन। तपाईँमाथि कुनै दुश्मनी छैन मेरो भाइ। आइन्दा यस्तो प्रक्रिया बन्द गर, आइन्दा यस्तो प्रक्रिया बन्द गर मेरो बाबु। ल यी माफ गर, बन्द भयो। सरी मेरो यो प्रक्रिया बन्द गर। मेरो केही गुनासो छैन। परदेशी युवा हुन्, देशमा सुशासन होस्, केही अलिकति म जतिकालाई त्यति रल्याउँछन् भने महिनाको 50,000 कमाउने साउदी अरब बसेर यहाँ घर महिलाले घर बनाउनेको त्यसको नक्सा कसरी बनेको होला त्यो प्रक्रिया हेरेर मात्रै म यो प्रक्रियामा आएको, अन्यथा नसोच्नुहोस्। सबैलाई यस्तो नगरिदिनुहोस्। थ्याङ्क यू मेरो भाइ, नो कम्प्लेन, एकदम लभ यू मेरो बाबु। थ्याङ्क यू। मेरो पर एउटा प्रश्न सुन्नु न। तपाईँले भ्रष्टाचार गर्नुभयो भने, घुस खानुभयो भने, सेवादारीलाई दुःख दिनुभयो भने, तपाईँले जे गलत गर्नुभयो त्यति मात्रै भनेको फर्स्ट टाइम हो। तर मैले तपाईँलाई भ्रष्टाचार गर्नुभयो, घुस खानुभयो भनेको छैन। एकचोटि भने भ्रष्टाचारको भयो पनि उच्चारण गरेर सेवादारीलाई दुःख दिनुभयो पनि भनेको छैन। ल तपाईँको कुरा चाहिँ के छ त? अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? अन्तिममा त के हो नि र, अब पैसा पनि दियो, काम पनि मेरो भयो, तर त्यो सिस्टमले काम नहोस्। जे हुनुपर्ने हो सरकारी अफिसमा त्यही काम होस्। बाहिर काले गर्ने भने स्पष्ट सेवाग्राहीले जनताले थाहा पाओस् कि यो काम मैले बाहिर गराउनु पाउने हो, पर्ने हो भनेर त्यो पनि उसले थाहा पाओस्। र यसरी एउटा सरकारी कर्मचारीले प्राइभेट अफिस आफ्नो अफिसमा नचलाओस्। सम्पन्न घर आइसके पछाडि पैसा दिनेछ 35,000 लिएर आइज भने हो। अनि मलाई शङ्का लाग्यो, सिग्नेचर पनि भएको छैन। त्यहाँबाट कुरो आयो, मलाई शङ्का लाग्यो यो चाहिँ यसरी नहुनु पर्ने सर भनेर अब आएको कुरो सर। त्यहाँ तपाईँको नक्सा हेर्ने हो भने चाहिँ त्यहाँ नाम अरू कसैको छ, ड्रइङ गरेको नाम अरू कसैको छ, त्यहाँ चेक गरेको अर्को कुनै इन्जिनियरको नाम छ। तपाईँले पैसा दिने भने त तिनीहरूलाई दिने हो, तिनीहरूलाई चिन्नुहुन्छ तपाईँ? मैले कसैको फोन नम्बर छैन, मैले कसैलाई खास भन्ने नि त्यो सब इन्जिनियरसँग बाहेक इन्जिनियर पनि बोलेको होइन। अहिले एकैचोटि पैसा लिने बेला मात्रै किसिम लामी जाने हो, तपाईँले पैसा तिर्नु छ लिएर आउनुहोस् भनेर इन्जिनियर सरले भन्नुभएको। यत्रो काम हुँदा नि इन्जिनियरसँग कुरो भएको थिएन, यही सब इन्जिनियरसँग कुरो मात्रै कुरो भएको। फेरि पनि हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने यिनले भ्रष्टाचार गरेको घुसमा आएको होइन। यी सब इन्जिनियरले घुस खाएको, घुसमा आएको, भ्रष्टाचार गरेको होइन। यिनले सरकारी अफिसलाई प्राइभेट दोकान बनाएको हो। यिनले गैरकानुनी रूपमा नमिल्ने काम, आफूले गर्न नपाउने कामलाई घुमाउरो बाटोबाट गरेर कमिसन खाने अथवा ठेक्का लिने काम समेत यिनले वडा कार्यालयबाट गर्ने गरेका हुन्। बुझ्नुपर्ने कुरा के छ भने घर अभिलेखीकरणको लागि सुरुमा नक्सा बनाउनुपर्छ। त्यो नक्सा तपाईँले आफैले जहाँबाट तपाईँलाई सस्तो पर्छ, जहाँबाट तपाईँलाई सजिलो हुन्छ, सेवाग्राही आफैले नक्सा लिएर जाने हो। त्यो नक्सा अरूले ल्याएको नक्सा हुँदैन, यो मिलेन, त्यो मिलेन, त्यो मिलेन भनेर प्राविधिकहरूले तपाईँलाई अनावश्यक दुःख दिन थाले भने हामीले बनाएको ठाउँमा बनाउनुपर्छ। नक्सा अन्यत्र बनाएर हुँदैन, हामीले बनाउनु पाउनुपर्छ, हामीले पैसा खानुपर्छ भन्ने आशय व्यक्त गरे भने गुनासो गर्ने ठाउँमा गुनासो गर्ने हो। त्यसपछि त्यो प्रक्रिया अनुसार अगाडि बढिसके पछाडि लाग्ने दस्तुर तिर्ने हो। यो कुरा सर्वसाधारणलाई थाहा छैन भने इन्जिनियर साहबहरूले बुझाइदिने हो।
सरकारी अफिसमा बसेर प्राइभेट काम गर्ने होइन। जुन काम गर्न कानुनले वर्जित गरेको छ त्यो कामको ठेक्का लिने, कमिसन खाने, झोलामा अरूको नामको कम्पनी चलाएर जागिर कम व्यापार बढी गर्ने जस्ता प्रवृत्तिहरू आम रूपमा वडा कार्यालयहरूमा देखिन्छन्। यसभन्दा अगाडि पनि हामीले पोखरा महानगरपालिकाकै एउटा वडा कार्यालयमा आफूले भनेको ठाउँमा नक्सा नबनाएपछि, आफूले भनेको जति पैसामा आफूले भनेको ठाउँमा नक्सा नबनाएपछि त्यहाँका एकजना इन्जिनियरले सेवाग्राहीको काम अड्काई गरेर हैरानी दिएपछि सेवाग्राही हाम्रो कार्यालयमा आइपुगेका थिए। अब सेवाग्राहीलाई यहाँ अर्को अप्ठ्यारो के छ? बाहिर काम गर्न दिउँ, सस्तो ठाउँमा, राम्रो ठाउँमा, चिनेको ठाउँमा काम गर्न दिउँ, इन्जिनियरले यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन भनेर टाउको खान्छन्, कामै गर्दिनन्। उनीहरूले भनेको ठाउँमा गएर दिएपछि, उनीहरूले भनेको जति पैसा दिएपछि, उनीहरूलाई नै जिम्मा दिएपछि खुरुखुरु काम हुन्छ। यो घटनामा, यो विषयमा यी सब इन्जिनियर जति जिम्मेवार छन् त्यति नै जिम्मेवार नवनारायण ढुङ्गाना भन्ने इन्जिनियर छन्। ती इन्जिनियर त्यो दिनमा वडा कार्यालयमा भेटिएनन्। 5 नम्बर वडामा छन् भनेर 5 नम्बर वडामा पनि गयो, त्यहाँ पनि भेटिएनन्। त्यसपछि लगातार सरकारी बिदा भयो, उनलाई सम्पर्कमा ल्याउन सकिएन। उनी पनि उत्तिकै जिम्मेवार छन्। आज यहाँ एउटा घटना, एउटा पात्र, एउटा वडा कार्यालय देखिए पनि यो आम प्रवृत्तिको प्रश्न छ। सेवाग्राहीहरूले साह्रै दुःख र हैरानी पाएको प्रश्न छ। नबुझेका सेवाग्राहीहरू लुटिएको, ठगिएको प्रश्न छ। जिम्मेवारहरूले जवाफदेही ढङ्गबाट नियमन गरून्। गण्डकी सड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। लीलाकान्त कणेल चिसा गर्ने ठाउँ कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु